मेची राजमार्ग सुदूरपूर्वका झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लालाई जोड्ने प्रमुख र ऐतिहासिक राजमार्ग। यही राजमार्गलाई झापाको चारालीबाट पछ्याउँदै इलाम हुँदै पाँचथरको रमिती पुग्दा तलतिर देखिने सुन्दर बजार हो फिदिम। यो पाँचथर जिल्लाको सदरमुकाम हो। चारैतिर हरिया डाँडा काँडाले घेरिएको बीचको समथर भूभागमा बसेको फिदिमले मिनी उपत्यकाको झल्को दिन्छ। पूर्वी पहाडका बजारहरूमध्ये सुन्दर भू बनावटका कारण फिदिम विशेष रूपमा परिचित छ। प्राकृतिक बनावट र बढ्दो विकासले यसलाई आज पूर्वी पहाडको महत्त्वपूर्ण ट्रान्जिटका रूपमा स्थापित गरेको छ। स्वच्छ प्रकृति, मनमोहक भूगोल, मौलिक संस्कृति, कला साहित्यको उर्वरता तथा मुन्धुमी र ऐतिहासिक विशिष्टताले फिदिम धेरैको रोजाइमा पर्छ। यात्राका क्रममा छोटो समयका लागि भए पनि यहाँ रोकिने, सुस्ताउने र प्रकृति तथा संस्कृतिको अनुभूत गर्ने चाहना धेरैमा रहन्छ। फिदिम हुँदै उत्तर पूर्वी पाँचथरमा अवस्थित नेपाल भारत सीमावर्ती क्षेत्रका पर्यटकीय गन्तव्य फालोट, चारराते, तीन सिमाना, चिवा भन्ज्याङ पुग्ने पर्यटक हुन् वा ताप्लेजुङ स्थित प्रसिद्ध शक्तिपीठ पाथिभरा मकुमलुङ जाने दर्शनार्थी सबैका लागि फिदिम अनिवार्य ट्रान्जिट बन्छ। त्यसैगरी तमोर नदी तरेर मध्यपाडी लोकमार्ग हुँदै तेह्रथुमको आठराई, झाँक्री गुफा, ह्यातलुङ झरना, म्याङलुङ, बसन्तपुर हुँदै गुराँसको राजधानी तिन्जुरे मिल्के, जलजले, टिएमजे क्षेत्र पुग्ने यात्रुहरूका लागि पनि फिदिम अपरिहार्य विश्राम स्थल हो। पाथिभरा क्षेत्र विकास समितिका अनुसार ताप्लेजुङ बाहिरबाट मात्र वार्षिक सरदर 2 लाख भन्दा बढी दर्शनार्थी पाथिभरा मकुमलुङ पुग्छन्, जसको प्रमुख ट्रान्जिट फिदिम नै हो। फिदिमको मौलिक नाम फेदेन हो। याक्थुङ लिम्बू भाषामा फे भनेको सम्म र देन तेन भनेको ठाउँ हो। त्यसैले फेदेनको अर्थ सम्म परेको ठाउँ हुन्छ, जुन यसको भौगोलिक बनावटसँग मेल खान्छ। पाँचथर याक्थुङ लिम्बू समुदायको बाहुल्यता रहेको जिल्ला हो। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँ 43.37% लिम्बू समुदायको बसोबास छ भने 42.27%ले लिम्बू भाषा बोल्छन्। यसैले फिदिम पुग्दा यहाँको मौलिक लिम्बू संस्कृति, परम्परा र खानपानसँग नजिकिने अवसर प्राप्त हुन्छ। फिदिमको गढी डाँडामा अवस्थित सुम्जिरी सुम्हातलुङ आम्बे पज ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। ईसाको 6औं 7औं शताब्दी आसपासको समयमा स्थापना भएको मानिने यो स्थल लिम्बुवानको वीरता, इतिहास र मुन्धुमको प्रतीक मानिन्छ। इतिहास अनुसार 10 लिम्बू सरदारहरूले यही चुम्लुङ सभा बसेर लिम्बुवान राज्यको नामाकरण गर्दै वर्तमान संघीय शासन प्रणाली शैलीको शासन व्यवस्थाको प्रारम्भ गरेका थिए। फिदिम हुँदै बग्ने थाङसाङ खोला मुन्धुममा वर्णित पवित्र खोला मानिन्छ। नजिकैका ओदेन डाँडा र ओमदेन रमिते भ्यू टावरबाट फिदिमको दृश्य अवलोकन गर्दा रोमाञ्चक अनुभूति हुन्छ। अझ माथि उकालिँदा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको पावन कर्मभूमि लभ्रेकुटी पुगिन्छ, जहाँको धार्मिक वातावरणले मनलाई शान्ति प्रदान गर्छ भने त्यहाँको प्राकृतिक सुन्दरताले आह्लादित बनाउँछ। फिदिमको पुरानो बजार जोरसाल हो, जसले यस क्षेत्रको व्यापारिक इतिहास बोकेको छ। यहाँबाट करिब 10 किलोमिटर दूरीमा तमोर नदी किनारको माझीटार पुगिन्छ। माझी समुदायको बसोबास रहेको यो स्थान मध्यपाडी लोकमार्ग र तमोर करिडोर सडकका कारण व्यापारिक केन्द्रको रूपमा स्थापित हुने क्रममा छ। छोटो फुर्सदको समयलाई सदुपयोग गर्दै रिफ्रेस हुने फिदिमदेखि नजिकको गन्तव्य बनेको छ माझीटार। तमोर नदीको सुसाई, ताजा लोकल माछाको स्वाद र मनोरम वातावरण माझीटारका विशेषता हुन्। नमुना सहर उन्मुख फिदिम अहिले व्यवस्थित सहरका रूपमा विकसित हुँदैछ। नेपाल सरकारको नमुना सहर विकास योजना अन्तर्गत फिदिमलाई पनि प्राथमिकतामा राखिएको छ। 1 दशक अघि नयाँ सहर आयोजनाको कार्यालय स्थापनापछि यहाँ सडक, पूर्वाधार र शहरी विकासका थुप्रै कामहरू भएका छन्। अहिले सघन शहरी तथा भवन निर्माण आयोजनाको कार्यालयमा रूपान्तरण भएको यस कार्यालय मार्फत वार्षिक 10 करोड भन्दा बढी बजेटका पूर्वाधार निर्माण भइरहेको छ। पहिले साँघुरो रहेको फिदिम बजारको मुख्य सडक अहिले 2 लेनमा विस्तार गरिएको छ। सडक डिभाइडरमा रोपिएका फुलबोट र झिलिमिली सडक बत्तीले रात्रिकालीन फिदिमलाई अझ आकर्षक बनाएको छ। स्थानीय सरोकारवाला र फिदिम नगरपालिकाको पहलमा मेची राजमार्ग विस्तारको क्रममा 2 वर्ष अघि भत्काइएको लिम्बुवान गेटको निर्माण कार्य प्रारम्भ भएको छ। लिम्बुवान गेटले यहाँको इतिहास, संस्कृति र पहिचानलाई झल्काउनेछ। यसरी पूर्वी पहाडको ट्रान्जिट फिदिम आज व्यवस्थित र आधुनिक नमुना सहरका रूपमा उभिने यात्रामा अघि बढिरहेको छ। आगन्तुकको सम्मान र सत्कारमा सधैँ तत्पर रहने फिदिम तपाईको आगमनको पनि प्रतीक्षामा छ।